राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ कि नेपाली काङ्ग्रेसले ममाथि छानबिन गर्नका लागि भनेर जुन संसदीय छानबिन समितिको माग गरिरहेको छ म उसको त्यो मागबाट अलिकति पनि डराएको छैन। रवि लामिछाने र डर भन्ने कुरा सँगसँगै रहँदै रहँदैन। मैले भनिरहेको कुरा एउटै मात्रै हो कि म सहकारी प्रकरणमा निर्दोष छु र म कसरी निर्दोष छु भन्ने कुरा म संसदको बैठकमा नै उपस्थित भएर संसदको रोस्टममा नै उभिएर म बोल्न चाहन्छु। म अहिलेको संसदमा सबैभन्दा धेरै मत ल्याएर विजयी हुने सांसद हुँ, त्यसैले मैले संसदको रोस्टमबाट ममाथि लागेका जे आरोपहरू हुन् ती आरोपका विषयमा बोल्न पाउनुपर्छ। मलाई डरायो भनेर भन्नेहरूले सुनुन् कि म डराएको छैन। म जब संसदको रोस्टममा उभिएर बोल्न लाग्छु तब नेपाली काङ्ग्रेसले भन्दै आएको संसदीय छानबिन समिति मागको दोकान बन्द हुन्छ। उहाँले मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको? एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि, डर कसले मान्यो? निरन्तर दुई महिनासम्म निरन्तर आरोप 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 गरिरहने अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने, एकपटक मेरो कुरा सुन्न किन डराएको, उहाँले यसो भन्नुभएको छ। तर यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको छ कि किन डराएको रवि लामिछानेज्यू, तपाईँ संसदीय छानबिन समिति बनाऊ भन्दा तपाईँलाई कसले बोल्न नदिने भनेको छ? तपाईँ घन्टौँ बोल्नुहोस्, तपाईँलाई बोल्न नदिने भनेर हामीले भनेको छैन। म त बोल्न खोजेको थिएँ, बोल्न दिन भनेर। तपाईँहरू पनि नझुकिनुहोस् नि, फेरि यति सजिलोसँग तपाईँले झुकाउन सक्छु भनेर आउनुभएको भित्र पनि यहाँ, त्यही भएर म पनि कुरेको आज किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर, किनकि हामीले यो हामीले पहिल्यै के भनेको, आज हामी सदा आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ। जति बेर बोल्नुहुन्छ, एक घन्टा दुई घन्टा कति बोल्नु बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो सकिता हाल्यो, चित्त बुझेन आफ्नो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीले लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन, गृहमन्त्री बोलेपछि सकियो। तर उहाँले यसो भनिरहँदा सँगसँगै नेपाली काङ्ग्रेसले संसद भने अवरोध गरेको छ। गृहमन्त्री रवि लामिछाने संसदको रोस्टममा जान खोज्दै गर्दा नेपाली काङ्ग्रेसका सांसदहरूले बाटो छेके, यो पनि सबैले देखेको दृश्य हो। तर यसका पछाडिको कारण चाहिँ अर्कै रहेछ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले शुक्रबार बिहान निर्णय नै गर्यो कि शीर्ष नेताहरूले बोल्ने र शीर्ष नेताहरूले बोल्दै गर्दा गृहमन्त्री रवि लामिछानेलाई पनि संसदमा बोल्न दिने। तर गृहमन्त्री रवि लामिछानेले बोलिसकेपछि आफूहरूले बोल्न पाउनुपर्ने। तर नेपाली काङ्ग्रेसको यो मागका सन्दर्भमा अन्य सत्तारूढ दलहरू सहमत हुन सकेना छन्। त्यसपछि रडाको मचियो, त्यसपछि लफडा भयो र संसदमा नाराबाजी चल्यो। यसको पृष्ठभूमि, यसको खास वास्तविकता चाहिँ यस्तो रहेछ। अब यति थाहा पाइसकेपछि तपाईँहरूलाई के लाग्यो कि यति बेला किन नेपाली काङ्ग्रेस डराइरहेको होला रवि लामिछानेलाई बोल्न दिनबाट, र रवि लामिछाने संसदीय छानबिन समिति बनाउने कुराबाट उहाँ किन डराइरहनु भएको होला, या उहाँहरू दुवैजनामा डर छैन होला, भनौँ नेपाली काङ्ग्रेसमा पनि डर छैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा या सिङ्गो नेपाली काङ्ग्रेस, या त गृहमन्त्री रवि लामिछाने या राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूमा पनि त्यो डर छैन र यो मात्रै इगोको लडाइँ हो। त्यहाँ पहिला बोल्ने या नबोल्ने, बोल्न दिने या नदिने, यो विषय मात्रै हो, या यसका पछाडि अरू केही खास कारणहरू पनि होलान्। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति पहिला भनेर जो भनिरहेको सुनिन्छ, तर शुक्रबार उसले जुन आफ्नो संसदीय दलको बैठक बसेर नै जुन प्रकारको निर्णय गर्यो त्यहाँ भने गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने भनेर उसले भनेको थियो, तर एकाएक ऊ पछाडि हटेको जस्तो देखियो। तर यसका पछाडिका कारणका विषयमा अघि मैले केही बेर अगाडि यहाँहरूलाई भनि नै हालेँ। अब यहाँहरूलाई चाहिँ के लागिरहेको छ कि गृहमन्त्री रवि लामिछाने डराउनु भएको होला या होइन, नेपाली काङ्ग्रेस चाहिँ डराएको होला? गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर बोल्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ के चाहिँ बिग्रिन्छ होला,
एउटा कुरो। अनि गृहमन्त्री रवि लामिछानेले पहिला ठिक छ ल त्यसो भए संसदीय छानबिन समिति बनाउने कुरामा म सहमत छु, संसदीय छानबिन समिति बनाऊ र म संसदको रोस्टरमा उभिएर बोल्न पनि पाऊँ भनेर उहाँले यसो भन्दा चाहिँ के बिग्रिन्छ होला गृहमन्त्री रवि लामिछानेको? पहिला संसदीय छानबिन समिति बनाएर चाहिँ बोल्न दिने या बोल्न दिएर चाहिँ संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा चाहिँ हलो अड्किए जस्तो देखिन्छ, तर यसका पछाडिका कारणहरू धेरै हुन सक्छन्। यहाँहरूलाई लागिरहेको चाहिँ के हो? हामी यहाँहरूको त्यो भनाइ, यहाँहरूको त्यो विचार बुझ्ने प्रयास गरिरहेका छौँ। त्यसैले यति बेला हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू यहाँहरूले कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू जनाउनुहोला कि यति बेला नेपाली काङ्ग्रेसले लिइरहेको जुन यो अडान छ त्यो अडान के हो? नेपाली काङ्ग्रेस चाहिँ रवि लामिछानेसँग डराइरहेको हो कि या रवि लामिछाने चाहिँ नेपाली काङ्ग्रेससँग डराइरहेको हो? डरपोक चाहिँ को चाहिँ हो? अनि डरपोक एकले अर्कालाई जसरी भनिरहेका छन् डराउनु पर्ने कारण चाहिँ के? यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदा जस्तो पछिल्ला राजनैतिक जो विषयहरूलाई विश्लेषण गरिरहेका विभिन्न विश्लेषकहरूको भनाइलाई सापट्टि लिएर भन्दाखेरि यति बेला रवि लामिछाने र विशेष गरी सत्तारूढ दललाई भइरहेको डर चाहिँ पहिला संसदीय छानबिन समिति बनाउने कुरामा त्यो सहमति जनायो भनेदेखि सहमति जनाउने बित्तिकै नेपाली काङ्ग्रेसले रवि लामिछानेको राजीनामा मागिहाल्छ। यो डर रवि लामिछाने र सत्तारूढ दलहरूलाई छ भनेर केहीले भनेका छन्। तर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के पनि भन्नुभएको छ भने हामी राजीनामा माग्दै माग्दैनौँ, राजीनामा माग्ने भन्ने हाम्रो कुरै होइन, मात्रै संसदीय छानबिन समिति बनाउनका लागि ल तयार हुनुहोस् उहाँले यसो भनिरहनु भएको छ। तर यता सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको आफ्नो जुन संसदीय दलको बैठक हो संसदीय दलको बैठकमा पहिले केही गरी संसदीय छानबिन समिति बनाइहाल्ने हो भनेदेखि त्यसपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा माग्न सुरु गरिहाल्छ भनेर उहाँले त्यो भन्नुभयो। यसबाट के बुझ्न सकिन्छ भने सत्तारूढ दलहरूमा एक प्रकारको डर चाहिँ देखिएको छ कि पहिले संसदीय छानबिन समिति बनाउने हो भनेदेखि त्यस लगत्तै नेपाली काङ्ग्रेस गृहमन्त्रीको राजीनामा माग्नतिर लागिहाल्छ। तर नेपाली काङ्ग्रेसले जो प्रश्नसँग भनेको जो सुनिएको छ कि हामी राजीनामा भन्दै भन्दैनौँ, तपाईँहरू जति चलाउने हो चलाउनुहोस्, अब उसको यो बोलीमा विश्वास गर्ने या कसको बोलीमा विश्वास गर्ने, यस्तो स्थिति देखिएको छ। यो अहिले गृहमन्त्री माथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा हामी भत्काइदिन्छ, कति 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 चित्त गरेको हामी भत्काउँदैन, मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्, फेरि फेरि बनाउने प्रधानमन्त्री हो कि आफ एक्लै जे जे गर्ने गर्नुहोस्, केत्रो तपाईँहरूलाई विश्वास, एकदम सिम्पल कुरालाई। कतिपयले के भनिरहेका छन् भने गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर बोल्न सुरु गर्ने हो भनेदेखि उहाँले जो बोकिरहेको फाइल छ त्यहाँबाट धेरै कुराहरू बाहिर आउनेछन्, त्यसपछि नेपाली काङ्ग्रेसलाई अप्ठ्यारो पर्नेछ। गृहमन्त्री रवि लामिछानेले धेरै विषयहरू संसदको रेकर्डमा नै त्यो राख्न चाहनु भएको छ, संसदमा नै दर्ज गर्न चाहनु भएको छ, त्यसरी उहाँले त्यहाँ बोल्दै जाँदा नेपाली काङ्ग्रेसका धेरै नेताहरूको त्यो नाम मुछिन सक्छ, त्यही भएर नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि छानबिन समिति बनाउने भन्ने कुरामा सत्तारूढ दलहरूलाई सहमत गराएर त्यसपछि ऊ राजीनामाको बाटोतिर लाग्छ, त्यसैले गृहमन्त्री रवि लामिछानेलाई उसले संसदको रोस्टममा उभिएर बोल्न नदिएको भनेर केहीले भनिरहेका छन्। अनि केहीले के पनि भनिरहेका छन् भने संसदको रोस्टममा उभिएर गृहमन्त्री रवि लामिछानेले बोल्दै गर्दा त्यहाँबाट तिर त्यस्ता कुराहरू आउन सक्दैनन्, त्यहाँ गृहमन्त्री रवि लामिछानेले जसरी महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट पाउनु भएको छ उहाँले त्यो क्लिन चिट देखाउनुहुन्छ, अरू थुप्रै कुराहरू देखाउनुहुन्छ र उहाँ आफू चोखिन खोज्नुहुन्छ, योभन्दा ज्यादा केही पनि होइन भनेर भनिरहेका छन्। जुन यो डरको कुरा गरिरहँदा डराएको चाहिँ को हो, तपाईँलाई चाहिँ के लाग्छ? आजको भिडियोमा मैले त्यति धेरै अरू थप कुराहरू गरिनँ कि नेपाली काङ्ग्रेसको डर के होला र रवि लामिछानेको डर के होला, तपाईँहरूलाई के लाग्छ यसका विषयमा प्रतिक्रिया जनाउनु होला। यही आग्रहका लागि मैले यो भिडियोमा यहाँहरूको माझमा उपस्थित भएँ, यहाँहरूले हेर्नुभयो सुन्नुभयो यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।